नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। सोमबार गुल्मी जिल्लाका विभिन्न ठाउँमा अनुगमन 50% अनुदानमा पोस्ट हार्वेस्ट सेन्टर तथा बिउ प्रशोधन भण्डारण गृहको निर्माण। 6 वर्षदेखि उपचार नपाएका बालकको भगवान बन्दै स्वास्थ्यकर्मी होमपल्ली। बिचल्लीमा परेका परिवार निशुल्क उपचार पाउँदा हर्षित। हस्तीचौर र मुसिकोटका अधिकांश सडक अवरुद्ध। पहिरोमा फँसेकी महिलाको 18 घण्टापछि जीवितै उद्धार। र मुसिकोटमा लघु जलविद्युतको 40 मिटर नहर बगायो। 10 दिनदेखि 3 पालिका उपभोक्ता अन्धकारमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले सोमबार गुल्मी जिल्लाका विभिन्न ठाउँमा अनुगमन गरेको छ। जिल्लाको इस्मा गाउँपालिकाको सिँचाइ योजना अनुगमन गरिएको हो। जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुली, कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरे, प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नारायण प्रसाद काफ्ले लगायत पत्रकारको उपस्थिति रहेको थियो। अनुगमनमा काम विधि पुर्याएर भएको प्रति जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीले राम्रोसँग काम भएकोले धन्यवाद व्यक्त गर्नु भएको छ। राज्यको अनुदान 50%ले यस्ता काम गर्दा केही समस्या भएको बताउनु भयो। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मी जोन कार्यक्रम पनि इस्मा र पुर्कोट दहमा अनुगमन गरिएको हो। मकै जोनबाट गरिएको अरुण 2 जातको मकै राम्रो भएको दिपज्योति बहुउद्देश्य कार्यक्रमका सदस्य तथा कृषक कृष्ण घिमिरेले बताउनु भएको छ। दिपज्योति बहुउद्देश्य कृषक समूह इस्मा गाउँपालिका 684 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको 2,58,750 आर्थिक सहयोगमा सोलर बबल ड्रायर प्रदर्शन कार्यक्रमको पनि अनुगमन गरिएको हो। यो कार्यक्रम जिल्लामै पहिलो पटक भित्रिएको र कृषकको लागि बहुउपयोगी भएको र बिउ सुकाउनमा मद्दत गर्ने कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नारायण काफ्लेले बताउनु भएको छ। त्यस्तै मालिका गाउँपालिकाको मरभुङमा पोस्ट हार्वेस्ट सेन्टर तथा बिउ प्रशोधन भण्डारण गृह निर्माणको पनि अनुगमन गरिएको हो। उक्त परियोजना गाउँपालिकाको 50% अनुदान र प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको 50% अनुदानमा पोस्ट हार्वेस्ट सेन्टर तथा बिउ प्रशोधन भण्डारण गृहको निर्माण गरिएको हो। अनुगमनमा सम्पूर्ण कामहरू राम्रोसँग भएको पाइएको छ। आर्थिक अभावका कारण विगत 6 वर्षदेखि अज्ञात रोगले ग्रसित गुल्मीका एकजना बालकलाई स्वास्थ्य कर्मीले निशुल्क उपचार गरिदिने भएका छन्। जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 10 का कान्त कुँवरको सबै उपचार खर्च स्वास्थ्य कर्मी होमपल्लीले बेहोर्ने हुनुभएको हो। परिवारको आर्थिक अवस्था कमजोर हुँदा कुँवरले विगत 6 वर्षदेखि उपचार पाएका थिएनन्। घर परिवारले दमरोग बताउँदै आए तापनि उनको स्वास्थ्य परीक्षण गर्दा रक्त अल्पता र थाइरोइडमा समस्या देखिएको छ। जिल्लामा उनको उपचार सम्भव नभई जिल्ला बाहिर पठाउने र सम्पूर्ण खर्च आफूले बेहोर्ने स्वास्थ्य कर्मी पल्लीले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। त्यस्तै 12 वर्षीय कान्तले पनि सबैलाई धन्यवाद दिएका छन्। कुँवरको अवस्थाबारे केही दिन अघि हाम्रा सहकर्मी मोहन बस्नेतले सार्वजनिक गरेसँगै उनको उपचार सम्भव हुने भएको हो। उनको अहिले जिल्लाको शुभलक्ष्मी फर्मामा उपचार भइरहेको छ। यता कुँवरका परिवार पनि निकै हर्षित भएका छन्। लामो समयसम्म उपचार नपाएर जीवन बिचल्लीमा परेका परिवार निशुल्क उपचार पाउँदा हर्षित बनेका हुन्। उनका बुबा पुनराम कुँवरले भन्नुभयो, मेरा लागि डाक्टर साहब र जिल्लाका सहकर्मी बस्नेत बिचल्लीमा परेका परिवार निशुल्क उपचार पाउँदा हर्षित बनेका हुन्। कति समय भयो यस्तो हुनलाई? यस्तो हुनलाई भयो यसो 4 वर्षबाट पक्रेको। अरू बच्चा बराबर खेल्ने दौडिने उफ्रिने गर्छ कि गर्दैन? गर्छ रातिको समस्या। रातिमा मात्रै समस्या। कस्तो आगो पाल्ने नजिक बस्नुहुन्छ र? बस तपाईँले यो बच्चा सुत्ने ठाउँमा कस्तो छ? हावाहरू वरपर गर्ने त्यस्तो खुल्ला छ कि छैन? खुल्ला छ। यस्तो छ सर, यो उहाँ सुत्ने पकाउने सबैको ठाउँ हो। अब सबै ठिक छ। बच्चाको मैले सबै हेर्छु है, फेरि सुटुबाट छातीको एक्सरे, रगतको जाँचहरू होइन, मुटुको इसिजीहरू सबै हेरौँ।
के कारण हुन्छ केले ल रोक- हजुर केले रोकिएको छ केले रोकेको छ सर उसको छाती पनि सुन्दा त्यस्तो खराब छैन अनि घाँटीमा घेरका छ क्या बढी है यो रिपोर्ट हेरौँ अनि के आउँछ रिपोर्ट त्यसपछि सल्लाह गरौँ है तिमीलाई के हुन्छ अप्ठ्यारो भन त दौ हुन्छ कहाँ दौ हुन्छ घाँटीमा दौ हुन्छ सास फेर्न दौ हुन्छ हो के गर्दा दौ हुन्छ खेल्दाखेरि दौडिनु सक्दैनौ अरूले सबै छोड्छन् तिमीलाई हो जिम्मा पनि पछि गर्छौ के हो यो अलि बेसी मुठी पाएर अलि बेसी भयो एक्सरे गर्नु पऱ्यो कपडा खोला है बाबु अब इसिजी गर्ने है तिम्रो माथि सर त अलि अहिले चाहिँ भाइको इसिजी गरिँदैछ पन्ध्र केजी रहेछ भाइ अनि तर विशेष त अब जुन बालरोग विशेषज्ञ डाक्टर सन्तोषलाई होइन धन्यवाद दिन चाहे र आभार प्रकट गरेँ भन्दै अब तपाईँले गर्नुभएको यो जुन यो बच्चाको लागि गुण मैले भन्दा पनि यो बच्चालाई देख्ने तपाईँहरू हुनुहुन्छ तपाईँप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै बच्चाको चाहिँ छिट्टो उपचार होइन हाम्रो उपचारले राम्रो गर्ला आशा गरौँ सन्चो हुन्छ भन्नुहुन्छ सन्चो हुन्छ भन्नुभएको छ तिमी अनि कति खुसी छौ नि तिमी फेरि धेरै धेरै खुसी छौ तिमीले सोचेका थियौ मेरो उपचार होला भन्ने सोचेका थियौ अब त तिमी पनि पहिला जस्तै हुन्छौ पिर नगर है गुल्मीको इस्मा गाउँपालिकाको पहिरोमा फँसेकी एक महिलाको 18 घण्टापछि जीवितै उद्धार भएको छ। मुसिकोट नगरपालिका 2 की तारा कुमालको उद्धार गरिएको स्थानीय तथा रेसुङ्गा बहुमुखी क्याम्पसका सोभियु सभापति श्रीराम महतले जानकारी दिनुभएको छ। उहाँलाई मंगलबार दिउँसो 2:30 बजेतिर इस्मा गाउँपालिका 2 हस्तीचौरको मल्दी चिउटारीबाट उद्धार गरिएको महतले बताउनुभयो। सोमबार साँझ 6 बजेबाट पहिरोमा फँसेकी कुमालको शरीर पुरै निलो भएको छ। उहाँ पहिरोले बगाएको खेतबारीको मकै लिन जानु भएको थियो। कुमाल मकै बोकेर फर्कने क्रममा पहिरोमा फँसेको र रातिदेखि ठूलो पानीसँगै बगेको लेदोले थप पुरेपछि 18 घण्टासम्म कुनै उद्धार नभएको स्थानीय ऋषिराम अर्यालले बताउनु भएको छ। दर्लामचौरबाट पहिरो हेर्न आएका व्यक्तिहरूले पहिरोमा फँसेको देखेपछि स्थानीय मिलेर कुमालको उद्धार गरिएको अर्यालले जानकारी दिनुभयो।
कोरोना भाइरस महामारीले गर्दा पैसा कमाउन विदेशिएका युवाहरू यति बेला धम्माधम स्वदेश फर्किरहेका छन्। युवाहरू स्वदेश फर्किएसँगै रोजगारी सृजना गर्नको लागि थप चुनौती थपिएको छ। आज हामीले यसै सम्बन्धी जिल्लाको कालीगण्डकी गाउँपालिकामा युवाहरूलाई रोजगारी सृजना गर्नको लागि के कस्तो योजना बनाउनु भएको छ त भनेर गाउँपालिकाकी उपाध्यक्ष तारा थापासँग जिज्ञासा राखेका थियौं। हेरौं सहकर्मी महेश बोहराले गर्नुभएको कुराकानी। अब तपाईहरूलाई एउटा चुनौती पनि रहेको छ। भारतबाट अथवा अन्य तेस्रो मुलुकबाट रोजगार खोसिएर रोजगार गुमाएर धेरै व्यक्तिहरू अहिले गाउँघर फर्किनु भएको छ। उहाँहरूलाई यही रोजगारी सिर्जना गर्नुपर्ने छ, त्यसको लागि चाहिँ के सोच्नु भएको छ? हामीहरूले विदेशबाट तेस्रो मुलुक र भारतबाट फर्केका जुन युवाहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले कालीगण्डकी गाउँपालिकामा 2080 सालसम्म हामीले एक घर एक खानेपानीको कार्यक्रम गरेका छौँ। उहाँहरू यही ठाउँमै बसेर उहाँहरूले आफ्नै आर्थिक उपार्जनको लागि युवाहरूलाई स्वरोजगार गराउनको लागि एक घर एक खानेपानीको कार्यक्रमले अगाडि बढाउन खोजेका छौँ र कृषिको कार्यक्रममा जो युवाहरू विदेशबाट फर्केर आउनुभएको छ त्यो युवाहरूलाई हामीले कृषिको कार्यक्रममा बाख्रा पालन कार्यक्रम, लोकल कुखुरा कार्यक्रम, सुँगुर पालन कार्यक्रम जस्ता खालका कार्यक्रम लिएर युवाहरूलाई स्वरोजगार र आफ्नै देश कालीगण्डकी गाउँपालिकामै नेपालमै पनि बसेर उहाँहरूले विदेशमा जान नपर्नका लागि युवा स्वरोजगार कार्यक्रम अगाडि बढाएका छौँ। जस्तो यहाँहरूले कोरोनाको प्रभावका कारण पहिलो चरण त राहत वितरण गर्नुभयो, त्यसपछि भने काम दिन थाल्नुभयो, ओडागत रूपमा गाउँपालिकाका योजनाहरूमा काम गर्न थाल्नुभयो भने प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि तपाईहरूले विभिन्न व्यक्तिहरूलाई रोजगारी दिनुभएको छ अथवा राहत दिनुपर्नेलाई काम दिनुभएको छ। यसको बारेमा जानकारी दिनुहोस् न। हामीहरूले अहिले कालीगण्डकी गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अगाडि बढाउनको लागि प्रत्येक विदेशबाट फर्केर आउनुभएका युवा दाजुभाइहरूलाई प्रत्येक ठाउँबाट युवा विदेशको लाइसेन्स र नागरिकताको प्रमाणपत्र गराएर ओडाको सिफारिस अनुसार प्रत्येक ठाउँमा कति युवाहरू हुनुहुन्छ भनेर प्रत्येक ओडा अध्यक्षजीलाई सम्पर्क गरेर र युवाहरूलाई युवा लक्षित कार्यक्रमहरूमा कुनै ठाउँमा सिँचाइका कार्यक्रमहरू जस्तै सिँचाइका कार्यक्रमहरू र कुनै ठाउँमा पोखरा सोर्ने कार्यक्रमहरू, लेन्थ वर्कर जस्ता कार्यक्रमहरू राखेर युवा स्वरोजगारको लागि हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अगाडि बढाएका छौँ। गुल्मी जिल्लाका किसानहरूलाई कृषि औजार मात्रै वितरण गरेर नहुने भन्दै मर्मत सम्बन्धी तालिम पनि दिइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले मालिका गाउँपालिका सिमलटारीका 15 जना कृषकहरूलाई साना औजार मर्मत सम्बन्धी तालिम दिएको छ। किसानहरूलाई औजार मात्र वितरण गरेर नहुने भन्दै उनीहरूलाई मर्मत सम्बन्धी तालिम पनि आवश्यक रहेकोले तालिम प्रदान गरिएको परियोजनाका प्रमुख नारायण काफ्लेले जानकारी दिनुभएको छ। औजारहरू सामान्य रूपमा बिग्रिए पनि बुटोल लगायतका स्थानहरूमा मर्मतका लागि बोलाउँदा खर्च बढी लाग्ने, मर्मतका लागि मान्छे आउन पनि समय लाग्ने भएकोले ग्रामीण स्तरमै तालिमको व्यवस्था गरिएको काफ्लेले दावी गर्नु भएको छ। गाउँमै यसरी तालिम पाएपछि पैसा र समय दुवै बचत भएको र सिप पनि लिन पाइएको तालिमका प्रमुख भेषराज पौडेलले बताउनु भएको छ। तालिम पश्चात अब सामान्य कृषि औजार मर्मतका लागि बुटोलबाट कसैले बोलाउनु नपर्ने र तालिमको अवधि छोटो भएकोले लामो अवधिको तालिम सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। तालिम मात्रै लिएर नहुने भन्दै तालिममा सिकेको सिपलाई व्यवहारमा नै लागू गर्न मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टीका बहादुर जीसीले आग्रह गर्नु भएको छ। व्यावसायिक कृषि र पशुपालन मार्फत आर्थिक स्तरमा सुधार गर्न सकिने भन्दै युवाहरूलाई व्यावसायिक रूपमा नै काम गर्न उहाँले आग्रह गर्नु भएको छ। यस्तै मकी जोन गुल्मीका संयोजक लोखरी कुँवरले सिकेको सिपलाई व्यवहारमा लागू नगरे तालिमको कुनै अर्थ नरहने पनि बताउनु भयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520
636। कार्की रेडिमेड एन्ड सुज सेन्टर तमघास गुल्मी। एकपटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मे जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22233 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। मुसिकोट नगरपालिका वडा नम्बर 1 बगाहा स्थित बडीघाट खोला लघु जलविद्युत आयोजना विगत 10 दिनदेखि अवरुद्ध बनेको छ। असार 13 गते वर्षासँगै गएको पहिरोले आयोजनाको झण्डै 40 मिटर नहर बगाएपछि उक्त आयोजना बन्द भएको हो। 100 किलोवाट क्षमताको उक्त आयोजना बन्द हुँदा त्यस क्षेत्रका 900 घरधुरी उपभोक्ताहरू अन्धकारमा बस्न बाध्य भएको अध्यक्ष रामराज घिमिरेले जानकारी दिनुभएको छ। उक्त आयोजनाको उपभोग गरिरहेका मुसिकोट नगरपालिका वडा नम्बर 1 का झण्डै 300 घरधुरी, बडीघाट गाउँपालिकाका 300 घरधुरी र मालेका गाउँपालिकाका 300 घरधुरी अन्धकारमा बस्न बाध्य भएको अध्यक्ष घिमिरेले बताउनु भएको छ। नहर मर्मतका लागि बडीघाट गाउँपालिकाले डोजर उपलब्ध गराएर कुलो मर्मत गरे पनि पुनः 18 गतेको पहिरोले झनै ठूलो परिमाणमा कुलो भत्काएपछि मर्मत गर्न नसकिएको सचिव ढालबहादुर केसीले जानकारी दिनुभएको छ। नहर मर्मतका लागि प्रयास गरे पनि सम्भव नभएपछि नगरपालिकाकै सहयोग लिनुपर्ने स्थिति आएको र नगरपालिकाले सहयोगको लागि अनुरोध गरेको पनि उहाँले बताउनुभयो। नगरपालिकाबाट सहयोग नहुन्जेल कहिलेबाट विद्युत सुचारू हुन्छ भन्ने बारे अन्यल रहेको पनि उहाँको भनाइ छ। यसैबीच सोही
परियोजनाको नहरबाट खेत रोपाई गर्दै आएका त्यस क्षेत्रका कृषकहरूको रोपाईमा पनि प्रभाव परेको छ। उक्त क्षेत्रका उर्गटी, दगाहा, सेनीचौर र भ्रमचौर लगायत क्षेत्रका कृषकहरूको खेत असार अन्तिमसम्म पनि बाँझै रहने अवस्था आएको मोहन घिमिरेले बताउनु भएको छ। वर्षातका कारणले सञ्चारविहीन बनेका स्थानीयलाई झन रोपाई नै नहुने हो कि भन्ने चिन्ताले सताउन थालेको पनि उहाँले बताउनुभयो। केही कृषकहरूले खोल्सा खोल्सीको पानीले धान रोपाई गरे पनि परियोजनाको नहरमै भरमा धान खेती गर्ने किसानलाई भने यस वर्ष धान रोपाई प्रभावित बनेको उहाँको भनाइ छ। गुल्मी जिल्लाका सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई सेनिटाइजर र सर्जिकल मास्क वितरण गरिएको छ। असार 22 र 23 गते 6 महिनादेखि 59 सम्मका बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानमा खटिने स्वास्थ्य स्वयंसेविकाको सुरक्षालाई मध्यनजर गर्दै जिल्लाका 2वटा नगरपालिका र 10वटा गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई सेनिटाइजर र सर्जिकल मास्क वितरण गरिएको हो। जिल्लाका 995 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई एक थान सेनिटाइजर र सर्जिकल मास्क वितरण गरिएको एकीकृत ग्रामीण विकास समाजका कार्यकारी निर्देशक कृष्ण विश्वकर्माले बताउनु भएको छ। USAID को सहयोगमा एकीकृत ग्रामीण विकास समाजको साझेदारीमा सञ्चालन भइरहेको सुआहारा परियोजना मार्फत उक्त स्वास्थ्य सामग्री वितरण गरिएको हो। संस्थाले कोरोना संक्रमण सुरु भएपछि पत्रकारलाई पनि मास्क वितरण गरेको थियो। आउँदो बिहिबारदेखि शनिबारसम्म बाढी पहिरोको उच्च जोखिम हुने भएको छ। मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिकै रहने भएकोले बिहिबार रातिदेखि नेपालमा मनसुन थप सक्रिय भई बाढी पहिरोको जोखिम बढ्ने सम्भावना रहेको वरिष्ठ मौसमविद मिनकुमार अर्यालले बताउनु भएको छ। मनसुन सक्रिय भएसँगै नेपालका धेरै जसो स्थानमा लगातार वर्षा हुनुका साथै तराई र पहाडका केही भूभागमा भारी वर्षा समेत हुने बताइएको छ। तराईका भूभागमा पानीको बहाव बढ्ने र पहाडमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढलपानीको राम्रो निकास नभएका ठाउँमा डुबान समेत हुन सक्ने भएकाले मौसम पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। त्यस्तै बाढी पूर्वानुमान महाशाखाले प्रदेश नम्बर 1 र 2 का तराई भूभागमा बाढीको जोखिम बढी हुने जनाएको छ। ती क्षेत्रमा पूर्व तयारीमा जुट्न सबैमा आग्रह गरिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार गुल्मी जिल्लाका विभिन्न ठाउँमा अनुगमन 50% अनुदानमा पोस्ट हार्वेस्ट सेन्टर तथा बिउ प्रशोधन भण्डारण गृहको निर्माण। 6 वर्षदेखि उपचार नपाएका बालकको भगवान बन्दै स्वास्थ्यकर्मी होम पल्ली, बिचल्लीमा परेका परिवार निशुल्क उपचार पाउँदा हर्षित। हस्तीचौर र मुसिकोटका अधिकांश सडक अवरुद्ध, पहिरोमा फँसेकी महिलाको 18 घण्टापछि जीवितै उद्धार। र मुसिकोटमा लघु जलविद्युतको 40 मिटर नहर बगायो, 10 दिनदेखि 3 पालिका उपभोक्ता अन्धकारमा। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।